पोखरा फाइनेन्सको चार प्रतिशत बोनस सेयर घोषणा गरेको छ पोखरा फाइनेन्स लिमिटेड पिएफएलले आर्थिक वर्ष अठहत्तर उनासीको मुनाफाबाट सेयर धनीलाई चार प्रतिशत बोनस सेयर र जिरो पोइन्ट दुई एक प्रतिशत नगद लाभांश कर प्रयोजनार्थ गरी कुल चार पोइन्ट दुई एक प्रतिशत लाभांश वितरण गर्ने घोषणा गरेको छ फाइनेन्सको पौष चार गते सम्पन्न सञ्चालक समितिको पाँच सय बाह्रौँ बैठकले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीसम्मको सञ्चित मुनाफाबाट हाल कायम रहेको चुक्ता पुँजी र एक अर्ब चार करोड नौ लाख उन्नाइस हजार आठ सय तेह्रको चार प्रतिशत हुने रु चार करोड सोह्र लाख छत्तिस हजार सात सय बयानब्बे पोइन्ट पाँच दुई बराबरको बोनस चियर र जिरो पोइन्ट दुई एक प्रतिशतले हुने रु एक्काइस लाख पचासी हजार नौ सय छत्तिस बराबरको नगद लाभांश कर्परियोजना प्रयोजनको लागि वितरण गर्ने प्रस्ताव अघि सारेको छ पोखरा फाइनेन्सको चार प्रतिशत मात्र बोनस सेयर दिने घोषणा आएको छ यदि तपाईँको पनि पोखरा फाइनेन्स छ भने पोखरा फाइनेन्सको विषयमा सोच्नुहोला